छोरा परिवर्तनका लागि आन्दोलनमा होमिरहँदा आमाको मनमा डर लागिरहन्थ्यो। कतै छोराको नराम्रो खबर सुन्नुपर्ने त होइन भनेर उनै छोरा अशोक कुमार चन्द अहिले एउटा होनहार युवा नेताको रूपमा उदयमान हुनुभएको छ। समाजमा धेरै मानिसको जन्म हुन्छ, तर थोरै मानिसको नाम र प्रभाव रहन्छ। त्यस्तै समाजमा आफ्नो प्रभाव कायम राख्न सफल हुनुभएको छ नेता अशोक चन्द। नेता चन्द समाज परिवर्तन गर्ने अग्रदूतको रूपमा चिनिनु भएको छ। राजनीतिबाट देशलाई परिवर्तन गर्न सकिन्छ भन्ने दरिलो आत्मविश्वास नेता चन्दसँग रहेको छ। सुदूरपश्चिम प्रदेशको बैतडी जिल्ला साबिकको भौनेली गाविस हालको सुर्नया गाउँपालिका बङ्खसल्ला बिजुलामा बुबा नागी चन्द र आमा तारादेवी चन्दको कोखबाट विक्रम सम्वत 2036 साल भाद्र 18 गते नेता अशोक चन्द जन्मनु भएको हो। हुने बिरुवाको चिल्लो पात भने झै चन्द सानैदेखि लगनशील र मेहनती हुनुहुन्थ्यो। चन्दको परिवार 2039 सालमा बैतडीबाट कञ्चनपुर बसाई सर्नु भएको थियो। चन्दको शिक्षा दीक्षा पनि कञ्चनपुरबाटै सुरु भएको थियो। हाल नेता चन्द बेदकोट नगरपालिका 4 मा बस्दै आउनु भएको छ। उहाँमा सानैदेखि राजनैतिक चेतनाको विकास भएको थियो। अन्यायको विरुद्धमा आवाज उठाउने उहाँको स्वभाव रहेको थियो। आफ्नो बुबाको समाजप्रतिको त्याग र निष्ठाका कारणले गर्दा आफू राजनीतिमा प्रवेश गरेको चन्द बताउनुहुन्छ। बुबाको चाहिँ हामी 3 जना दाजुभाइ मध्ये डक्टर र इन्जिनियर पढाउनु खोज्दै हुनुहुन्थ्यो र हामीले त्यो चाहिँ म हाई स्कुल सुरुदेखि कक्षा 6 देखि नै राजनीतिप्रति बढी लगाव भएका कारणले 2046 सालमा हामी कक्षा 6 मा पढ्दाखेरि नै आन्दोलनमा सरिक भयो। आन्दोलनमा सरिक भइसकेपछि 48 सालको आम निर्वाचन, 39 सालको स्थानीय तहको निर्वाचन, 51 सालको निर्वाचनमा म चाहिँ यो दैजी गाउँ विकास समितिमा स्वर्गीय नागी चन्दको छोरा भनेर गाउँमा चिन्थे, तर बाहिर चाहिँ विद्यार्थी राजनीतिमा चाहिँ अशोक चन्द भनेर चिनिन थाले। 54 सालमा चाहिँ सबै राजनीतिक पार्टीको स्थानीय तहको निर्वाचन भइसकेपछि 6 वटा सिट मनोनित हुन्थ्यो। अहिलेको गाउँ नगरसभा भन्थ्यो, त्यतिखेरको गाउँ परिषद हुन्थ्यो। गाउँ परिषदले 6 जनाको निर्वाचन हुन्थ्यो। 6 जनाको निर्वाचनमा मलाई पनि उमेर नपुगेको 21 वर्ष पुरा गरेको हुनुपर्थ्यो। स्थानीय सरकार सञ्चालन ऐनमा जनप्रतिनिधि हुनलाई 21 वर्ष हुन्थ्यो, तर मलाई 18 वर्ष मात्रै थियो। जन्म 36 सालमा भयो, 54 सालमा निर्वाचन भयो। 54 सालमा मलाई 18 वर्षको उमेरमा सर्वसम्मत रूपमा 6 जनामा मेरो नाम सिफारिस भएर म गाउँसभाको सदस्य भएँ, गाउँ परिषदको सदस्य भएँ। त्यसपछि गाउँसभाले फेरि 6 जना मध्ये 2 जना कार्यपालिकाको सदस्य मनोनित गर्नु पर्थ्यो। त्यो 2 जनामा पनि 1 जना महिला 1 जना पुरुष। त्यो पुरुष मध्ये मलाई सर्वसम्मत रूपमा 1 जना मलाई दैजी गाउँ विकास समितिको बोर्ड सदस्यमा मनोनित गर्यो। भनेको मतलब 21 वर्ष उमेर नहुँदाखेरि पनि, कानुनले नदिँदाखेरि पनि मलाई यहाँको मान्छेहरूले सर्वसम्मत रूपमा 18 वर्षको उमेरमा मलाई त्यो जनप्रतिनिधि बन्ने मौका, मैले जुन अवसर पाएँ, त्यो त मेरो ठुलो अहोभाग्य हो। त्यसकारणले मलाई सबै राजनीतिक पार्टीले मानेको छ, म स्थापित भएँ भन्ने कुराहरू मैले बुझ्छु। कक्षा 6 मा पढ्ने बेलादेखि नै चन्द पञ्चायत विरुद्धको आन्दोलनमा लाग्नु भएको थियो। पञ्चायतका विरुद्धमा जुलुस सहित प्रदर्शन गर्ने क्रममा चन्द सहित विद्यार्थीहरूमाथि प्रहरीले लाठीचार्ज गरेको थियो। चन्द 2046 सालदेखि 2056 सालसम्म विभिन्न विद्यार्थी आन्दोलनमा सक्रिय भएर लाग्नुभयो। 2054 सालको स्थानीय निर्वाचनमा कञ्चनपुरको दैजी गाउँ विकास समितिको गाउँ परिषद सदस्यमा उहाँ निर्वाचित हुनुभएको थियो। नेता चन्द 2055 सालमा साबिकको दैजी गाउँ विकास समितिको खेलकुद विकास समितिको अध्यक्षमा निर्वाचित हुनुभयो। खेलकुद विकास समितिको अध्यक्षमा निर्वाचित भएपछि नेता चन्दले युवाहरूको आकर्षण बढाउन खेलकुदमा विभिन्न कार्यक्रमहरू सञ्चालन गर्नुभयो। 2056 सालमा प्रजातान्त्रिक राष्ट्रिय युवा संघ नेपाल कञ्चनपुरको क्षेत्र नम्बर 2 का
क्षेत्रीय कमिटीको अध्यक्षमा निर्वाचित हुनुभयो। 2056 सालमा प्रजातान्त्रिक राष्ट्रिय सङ्घको जिल्ला कमिटी सदस्यमा नियुक्त हुनुभयो। राजनैतिक यात्रालाई अगाडि बढाउने क्रममा नेताचन्द 2060 सालमा प्रजातान्त्रिक राष्ट्रिय युवा सङ्घ कञ्चनपुरको सचिवमा नियुक्त हुनुभयो। 2062 सालमा प्रजातान्त्रिक राष्ट्रिय युवा सङ्घ नेपालको कञ्चनपुर जिल्लाको अध्यक्षमा नियुक्त हुनुभएको थियो। छोरा अशोक चन्द समाज परिवर्तनको आन्दोलनमा होमिरहँदा उहाँको आमाको मनमा भने सधैँ चिसो पसिरहन्थ्यो। कतै छोराको नराम्रो समाचार सुन्नुपर्ने पो हो कि भनेर। अहिले छोरा आन्दोलनका कालरात्रि पार गर्दै नगर प्रमुखसम्मको स्थानमा पुगेको हेर्दा आमा दङ्ग अनि हर्षित हुनुहुन्छ। मुहारमा उज्यालो छाएको छ। अहिले छोराको खुसीमा खुलेर हाँस्न सिक्नु भएको छ। अहिले त गर्व किन ठिक सबै जनतालाई निको भयो इसो भयो बच्चा तम्रै सुधारिया इसो भयो भुम्न नाम नदियो ठिक भयो भन्ने उसरी ठिक गऱ्यो भने आन्दोलन हुने बेला त बेला त नजादियो हुन्थ्यो भन्नु धेरैलाई गोली लाग्छ यता भन्छ हैन त्यही बहुत हुन्छ कहाँ के भयो झरझर त भयो को के गर्दैन नि मनमा थियो 6 दिन भया दिन जतिकोले भने सरकारको मानो खाने हो हजुरको बाबु अरू हजुरलाई चिन्ता के छैन सो यहीको त कुण्डली छ बच्चा मेरो 3 हुन् ठिकै छन् इसो गर्यो फल्नाका बच्चा इसो गर्यो हुन्छ त्यो के भन्छ भाइ माया किन सबैमा राम्रो मेलजुल हामीले इन्डिया सम्झे कसो अब त के हुन्छ झन् राम्रो हुने एउटा आन्दोलन हुने बेला कल्चु काटिन्छ उसरी च्याल ठिकै भन्ने कहाँ के भयो भने जहाँ त आफ्नो नआयो भने मान्ने न अब सक्यो हामीले के यसरी के हुन्न ठिकै छ ईश्वर ईश्वरको कृपाले। आफ्नो श्रीमानको समाजप्रतिको त्याग र निष्ठाबाट आफू प्रभावित भएको उहाँकी जीवन सङ्गिनीको भनाइ छ। आज पनि समाज परिवर्तनका लागि आफ्नो श्रीमानले सुरु गरेको अभियानमा आफ्नो पूर्ण साथ रहेको छ। तर घर परिवारलाई समय नदिँदा कता कता मनमा खल्लो महसुस हुने गरेको उहाँको श्रीमतीको दुखेसो छ। अहिले त लाग्छ यसरी नगरिदिएको भयो भने चाहिँ घरको काममा अनि आफ्नो घरको चाडबाडमा अनि काहीँ घरको चाडबाडको बेला पनि हतार पार्टीको कामले हतार जानुपर्दा यी राजनीति नगरेको भए घरमा अलिकति समय दिएको भए राम्रो हुन्थ्यो जस्तो लाग्छ। उहाँलाई पार्टीको काममा हामीले कहिले छेकवाक गरेनौँ। उहाँले पार्टीको काममा राति जान्छु भने पनि गइसक्यो अनि दिउँसो जति बेला पनि पार्टीको काममा जान्छु भने हामीले केही त्यस्तो केही गरेनौँ। अनि आफ्नो घर धन्दा अनि इष्टमित्र काजबाड चाडबाडमा सबै हामीले मिलेर आफ्नो घर परिवार बच्चादेखि लिएर सबै गाई भैँसीदेखि लिएर सबै कामहरू हामी त्यही सम्हाल्यौँ। अनि राजनीतिकै पार्टीकै काममा उहाँलाई खुला छोडिदियौँ। त्यो घरियासी काममा कुनै बाधा अड्चन हामीले रोकेनौँ उहाँको कामलाई चाहिँ। नराम्रो बानी भन्नुपर्दा अब त्यो आफ्नो घरमा इम्पोर्टेन्ट काम भएको दिन पनि पार्टीकै काममा भनेर आफ्नो काम गर्दै काम छोडेर जाने बानी अलिक नराम्रै लाग्छ। जस्तै श्राद्धहरू हुन्छ अब हिन्दू परम्परा अनुसार कहिले कथा सथा त्यो सत्यनारायणको पूजा गर्दाखेरि पोहोर साल सत्यनारायणको पूजा गर्दै थियौँ। ठ्याक्क बल्ल तल्ल तयारी हुँदै थियो। यहाँ बसन्थलामा 50 जना फुड पोइजन भएर बेहोस भएन। त्यत्तिकै हातमा राखेको पानी पनि त्यत्तिकै छोडेर गइसक्यो। अनि जानेर जे काम हुन्छ अब दसैँको टिकाको दिन महान पर्व दसैँ हो। दसैँ एकै वर्षमा एकचोटि आउँछ। सबै छोरीबेटीहरू दिदीबहिनीहरू आएका हुन्छन्। त्यो बेला पनि टिका आफ्नो इष्टमित्रलाई प्रसन्न हुँदा अलि ढुक्क लाग्छ। त्यो बेला अलि नराम्रो लाग्छ। 2065 सालमा दोस्रो कार्यकालका लागि प्रजातान्त्रिक युवा सङ्घ नेपालको अध्यक्षमा उहाँ नियुक्त हुनुभयो।
2066 सालमा युवा सङ्घ नेपालको 7औं राष्ट्रिय महाधिवेशनबाट लोकप्रिय मतसहित केन्द्रीय सदस्यमा नियुक्त हुनुभएको थियो। 2069 सालमा केन्द्रीय प्रशिक्षण विभाग प्रमुख भएर उहाँले काम गर्नुभयो। केन्द्रीय सचिव तथा प्रशिक्षण विभाग प्रमुख भएर काम गरेको अवधि 2069 सालदेखि 2075 साल भाद्रसम्म 6 वर्ष देशका 65 वटा जिल्लाका विभिन्न कार्यक्रममा जाने अवसर प्राप्त गर्नुभयो। 2056 सालमा एमाले दैजीको गाउँ कमिटी सदस्यमा निर्वाचित भएर पार्टी राजनीतिमा उहाँ प्रवेश गर्नुभयो। 2058 साल असोज 20 र 21 गते सम्पन्न 5औं गाउँ अधिवेशनबाट एमाले दैजीको प्रमुख तथा सचिवमा नियुक्त हुनुभयो। 2060 सालमा 7औं, 2061 सालमा 8औं र 2062 सालको 9औं अधिवेशनबाट नेकपा एमाले दैजीको प्रमुख तथा सचिवमा लगातार नियुक्त हुनुभयो। 2063 सालमा नेकपा एमालेको जिल्ला कमिटी सदस्य र पार्टी जिल्ला कमिटी युवा विभागको सदस्यको रूपमा काम गर्नुभयो। 2066 सालमा नेकपा एमाले जिल्ला कमिटी कञ्चनपुरको सदस्यमा निर्वाचित हुनुभयो, साथै युवा फाँट प्रमुखको रूपमा काम गर्नुभयो। 2069 सालमा नेकपा एमाले जिल्ला अधिवेशनबाट लोकप्रिय मतसहित खुल्ला सदस्यमा निर्वाचित हुनुभयो। 2069 सालमा नै साबिकको दैजी गाउँ विकास समिति पार्टी इन्चार्ज हुनुभयो। 2070 सालमा पार्टीको युवा फाँट प्रमुख हुनुभयो। त्यसपछि चन्दले राजनीतिमा कहिल्यै पछाडि फर्कनु परेन। अविछिन्न राजनीतिको यात्रा आज पनि दरिलो आत्मविश्वासका साथ अगाडि बढिरहेको छ। यो राजनैतिक यात्राभित्र समाज परिवर्तनको अठोट समेत रहेको छ। त्यस्तै नेता चन्द 2073 सालमा नेकपा एमाले बेदकोटको इन्चार्ज हुनुभयो। 2074 सालमा नेता चन्दलाई जनप्रतिनिधि हुने अवसर जुट्यो। 2074 साल असार 20 गतेदेखि नेता चन्द बेदकोट नगरपालिकाको नगर प्रमुखको पदको रूपमा कायम रहनुभयो। जनताको जुन पछिल्लो चरणमा मलाई 2074 सालमा नगर प्रमुखका रूपमा जिम्मेवारी प्राप्त भयो। नगर प्रमुख भनेको बेदकोट नगरपालिकाका सबै नागरिकहरूको अभिभावक हो। त्यसकारणले जो हाम्रो मुवाले भन्नुभयो, जनता भनेकै नागरिक भनेकै हामी एकै परिवार हो, परिवार सबै जनता हो। त्यसकारणले मैले जनताले दिएको जुन जिम्मेवारी छ त्यो ड्युटी पुरा गरेको हो। म एउटा परिवारको जुन परिवारमा जन्म भयो, जुन मेरो फ्यामिली छ, त्यो हुँदाहुँदै पनि सम्पूर्ण नगरवासी नै मेरो फ्यामिली हो। त्यसकारणले नगरवासीको जुन ठाउँमा बिरामी पर्दा, उहाँहरूलाई त्यस्तो समस्या आइपर्दा अथवा फुड पोइजन होस् अथवा अन्य विभिन्न किसिमले दुर्घटना भएको अथवा त्यस्ता घटना घटिरहेको बेला म घरका विभिन्न किसिमको धार्मिक अथवा सांस्कृतिक अथवा पारिवारिक कामहरूलाई छोडेर पनि त्यहाँ जानुपर्ने मेरो ड्युटी हो। त्यसकारणले मेरो त्योभन्दा घरको सांस्कृतिक र धार्मिक काम रोकिएन, तर जनताको छोराहरू, जनताका छोराछोरीहरू, जनताहरू जुन किसिमले एउटा बिरामी भएको कारणले एउटा अभिभावक नहुँदाखेरिको उहाँको जुन किसिमको छटपट्टि हुन्छ त्यो छटपट्टि नहोस् भन्नका निम्ति मैले ड्युटी पुरा गर्ने हो। 2075 सालमा नेपाल कम्युनिस्ट पार्टी नेकपाको सुदूरपश्चिम प्रदेश कमिटी सदस्य भएर उहाँले काम गर्नुभएको थियो। 2077 सालमा नेकपा एमाले सुदूरपश्चिम प्रदेश कमिटी सदस्य भएर संगठन निर्माणको अभियानमा उहाँ निरन्तर लागिरहनुभयो। राजनैतिक यात्रालाई अगाडि बढाउने क्रममा विभिन्न समयमा आन्दोलन र सङ्घर्षमा सक्रियतापूर्वक उहाँ सहभागी बनिरहनुभयो। आन्दोलनका क्रममा उहाँमाथि विपक्षीले सधैँ निशाना साधेको भए पनि नेता चन्द भाग्यवश बाँच्नु भएको हो। म आफ्नो जिन्दगीको यो नाफाको जिन्दगी हो भन्ने भन्छु। थुप्रै पटक मलाई 65 जिल्लामा जाँदाखेरि धेरै ठाउँमा दुर्घटनाबाट म बचेको छु। माओवादी शान्ति प्रक्रियामा आइसकेपछि खास गरी 62-63 को आन्दोलनमा पनि थुप्रै पटक मैले
के अरे 27 पटकभन्दा बढी पटक गिरफ्तार भएको छु, 15 पटकभन्दा बढी घाइते भएको छु जनआन्दोलनभन्दा पहिला नै जनआन्दोलनसम्म। जनआन्दोलन 62-63 जनआन्दोलनमा 62 सालको चैत्र 26 गते पुरा यो हातदेखि यो औँला भाँचिएको अवस्था छ। यो हात अहिले पनि यो पुरै भरियो र यो औँला भाँचिएको छ भने त्यो अवस्था समेत पार गरेर आयौँ। म क्रियापुत्रीमा थिएँ, बुवा बित्नु भएको थियो। बुवा बितेको बेला 62 सालमा बुवा बित्नुभयो। 62 सालमा बुवा बितिसकेपछि 62 के अरे पौषमा बुवा बित्नुभयो। 62 सालको चैतमा आन्दोलनमा थिएँ। म क्रियापुत्री सेतो लुगामा हुन्थेँ। मुवा हुनुहुन्थ्यो। मुवाले चाहिँ खाना एक छाक हामी खाना खान्थ्यौँ। मुवाले खाना पकाउने, म आन्दोलनमा जान्थेँ र खाना खाएर जान्थेँ। सेतो लुगामै त्यतिखेर अञ्चल प्रशासक हुनुहुन्थ्यो यहाँ महेन्द्र मानवित, उहाँको निर्देशनमा मलाई चाहिँ मदन चोकमा 8वटा बाँसका लट्ठीहरू भाँचिएका छन्। मलाई त्यत्रो कुटपिट गरियो र त्यस हुँदाखेरि मलाई जिल्ला प्रहरी कार्यालयमा लगियो। मलाई जानकारी गराएन र जिल्ला प्रहरी कार्यालयमा गएर त्यसपछि हस्पिटल मेरो सबै भाँचिएको थियो। अहिले पनि यहाँ दुख्छ, सबै कुराहरू भाँचिएको छ। हस्पिटल लग्यो महाकाली अस्पतालमा। 2 दिन महाकाली हस्पिटलमा राख्यो। अलि ठिक भयो भनेर फेरि के अरे जिल्ला प्रहरी कार्यालय हुँदै के अरे गुल्ममा राखियो। गुल्ममा फेरि मैले चाहिँ त्यो क्रियापुत्री को अवस्थामा म कसैको हातको खाना, म आमा बाहेक कसैको हातको खाना खाँदैन भनेर मैले त्यहाँ पनि त्यो भइसक्यो। मलाई 3 महिनाको पक्राउ पुर्जी आएको थियो, 90 दिने पक्राउ पुर्जी आएको थियो। मैले त्यो पनि समातेन, खाना पनि पकाएन र जुन किसिमको क्रियापुत्रीले भित्रै आन्दोलन गरिसकेपछि 3 दिनपछि त्यहाँबाट छोडेर घरमा पुर्यायो। घरमा पुर्याएको 2 दिनपछि नेपाली सेना र सशस्त्र प्रहरी र जनपद प्रहरीको 200 जनाको राति डफा आयो मेरो घरमा। माओवादी छन् भनेर पुरै माओवादीले खानतलासी गरे, कागजात सबै डकुमेन्ट हेरे अनि बोल्न पनि नदिने, कुट्ने। त्यतिखेरको के अरे माओवादीका नामले माओवादीहरूले चाहिँ राजनीति गर्नु हुँदैन भनेर थ्रेट दिए। त्यतिखेरका माओवादीको यहाँको इन्चार्जहरूले, कञ्चनपुर जिल्लाको इन्चार्जहरूले थ्रेट दिए, तपाईँ राजनीति गर्ने भने माओवादीको गर्ने, होइन भने राजनीति छोड्नु पर्यो र यदि के अरे एमालेकै राजनीति गर्ने हो भने आमा बुवाको अगाडि हामी भन्दैछौँ कुनै दिन तपाईँहरूको अर्कोको जस्तै भौतिक शरीर नरहन सक्छ भनेर उहाँ बुवा आमाकै अगाडि त्यस्तो थ्रेट दिएको थियो। त्यो पछि 26 गते त्यत्रो आन्दोलनमा कुटपिट भयो। त्यसपछि 200 जनाको डफा मेजर र सशस्त्र प्रहरीको डिएसपी सहित हुने 200 जनाको रूपमा पुरा घरमा खानतलासी, रातभरि खानतलासी गरेर केही नभेटिएपछि सेतो लुगामै थिएँ। मलाई यति टर्चर दियो, त्योभन्दा ठुलो टर्चर कहिले पनि प्राप्त गरेन। त्यति हुँदाखेरि पनि हामी डगमा गयौँ। त्यसपछि 62 सालको जनआन्दोलनमा निरन्तर रूपमा त्यो आन्दोलनमा गएर हामीले त्यो श्रेष्ठता स्थापित गर्यौँ। र पछिल्लो चरणमा जब 65 सालमा म युथ फोर्सको प्रमुख हुँदाखेरि प्रचण्ड थयो भन्ने मान्छेलाई माओवादीको वाइसेलले हत्या गरेको थियो। हाम्रो प्रचण्डको युथ फोर्सको प्रमुख हुन्थ्यो बुटोलको। र दोस्रो हत्या गर्ने योजनाका साथ म आज भन्दैछु परिवारका बिचमा माओवादीबाट मलाई सूचना आएको थियो दोस्रो हत्या गर्ने कञ्चनपुरको युथ फोर्सको अशोक चन्द्रको कारबाही गर्नुपर्छ, हत्या गर्नुपर्छ भनेर माओवादीले केन्द्रबाट निर्देशन दियो। दोस्रो प्रचण्ड थयोपछि मेरो हत्या हुँदै थियो र त्यतिखेर माओवादीभित्रकै 2टा टिम थियो। 2टा टिमले, एक टिमले राजनीतिक मान्छे यसको अहिले हत्या गर्नु हुँदैन र यसलाई कारबाही गर्नु हुँदैन भनेर माओवादीभित्रै डिबेट भएका कारणले त्यो हुन पाएन। त्यसकारणले यो मेरो नाफाको जिन्दगी। त्यसको नाफाको जिन्दगीमा मैले अब सबै आफ्नो कर्तव्य जिम्मेवारी जे छ त्यो कर्तव्य जिम्मेवारी मैले पुरा गर्नुपर्छ र त्यो कर्तव्य पुरा गर्नका निमित्त जनताहरूको सँगको जुन एकाकार हुने, जनताका बिचमा जाने, जनतासँगको सम्बन्धलाई स्थापित गर्ने कुरामा हामी लाग्नुपर्छ र म राजनीतिप्रति गर्व गरिरहेको छु। राजनीतिलाई स्वस्थ बनाउनका निमित्त जुन अहिलेसम्म मैले गरिरहेको छु थुप्रै कष्ट, थुप्रै अभावका बिचमा पनि काम गरेँ। 2057 सालमा नेकपा एमालेको आयोजनामा भएको भ्रष्टाचार विरुद्धको 3 दिने नेपाल बन्दको क्रममा घाइते र गिरफ्तार हुनुभएको थियो। राजाको प्रत्यक्ष शासनका बेला भएको विभिन्न आन्दोलनमा नेता चन्द 13 पटक घाइते र 27 पटक गिरफ्तार हुनुभयो। 2062 साल चैत्र 26 गते जनआन्दोलनको तेस्रो दिनको आन्दोलनमा युवा सङ्घ नेपालको जिल्ला अध्यक्षको हैसियतमा उहाँले जुलुसको नेतृत्व गर्नुभएको थियो। कञ्चनपुरको मदन चोकमा पुग्दा उहाँमाथि प्रहरीले लाठी चार्ज गरी गम्भीर घाइते बनाएर 2 दिनसम्म हिरासतमा राखेको थियो। आन्दोलनकै क्रममा 2062 साल चैत्र 26 गते घाइते हुँदा हात भाँचिएको, दुवै काँध, टाउको र ढाडमा गम्भीर चोट लागेका कारण त्रिवी शिक्षण अस्पताल काठमाडौँमा उपचारका लागि सिफारिस गरिएको थियो। 2064 सालमा सुदूरपश्चिम विश्वविद्यालय स्थापनाको लागि भएको प्रदर्शनमा सहभागी हुँदा समेत उहाँ घाइते हुनुभएको थियो।
2070 सालदेखि 2072 सम्म संविधान सभाबाट संविधान निर्माण गर्न युवा सङ्घ नेपालको आयोजनामा भएको आन्दोलनमा उहाँ घाइते हुनुभएको थियो, साथै उहाँलाई गिरफ्तार पनि गरिएको थियो। त्यस्तै 2072 सालमा संविधान सभाबाट संविधान निर्माण भएपछि भारतले नेपालमाथि लगाएको नाकाबन्दी, मधेसमा मधेसी दलहरूले बन्द आयोजना गरेका बेला पनि विभिन्न जिल्लामा सुरक्षा चुनौतीको प्रवाह नगरी कार्यक्रममा सहभागी हुनुभएको थियो। नेता चन्दले हालसम्म 3 दर्जन सङ्घ संस्थाको प्रमुख भएर काम गरिसक्नु भएको छ। राजनीति समाज परिवर्तनको महान अभियान भएको चन्दको बुझाइ छ। समाजमा वर्गीय विभेद अन्त्य नभएसम्म समाजमा परिवर्तनको खम्बा गाड्न कठिन हुने उहाँको बुझाइ रहेको छ। सकेसम्म मैले आफूले जानेको जस्तो मैले कसैलाई पनि नराम्रो कुरा हुने कुरा, अशोक चन्दले नराम्रो काम गरेको छ भने कसैकोबाट सुन्नु नपरोस् र त्यो किसिमले काम गरेको सके भने सबैका लागि राम्रो काम गर्ने। उहाँहरूले के गर्नुहुन्छ उहाँहरूको कुरा हो, उहाँको कर्तव्य जिम्मेवारी कुरा। तर मेरो तर्फबाट जोसुकै मेरो मसँग प्रतिस्पर्धा गरेका, मलाई एकदमै राम्रो नदेख्न चाहने जोसुकै भए पनि उहाँहरूका लागि पनि राम्रो काम गर्नुपर्छ भन्ने हो। तर नराम्रो काम आफ्नो हातबाट नहोस् भन्ने हो। बुवाको ती 2-3 वटा कुरा सम्झेर नै मैले काम गरेको। नेता चन्दले चीन, बङ्गलादेश, मलेसिया, श्रीलङ्का, दक्षिण अफ्रिका, थाइल्यान्ड, भारत लगायतका देशको भ्रमण गरिसक्नु भएको छ। आफूमा सधैँ समाज परिवर्तन गर्ने भोक भएको चन्द बताउनुहुन्छ। अहिले नेता अशोक चन्द नेकपा एकीकृत समाजवादीको जिल्ला उपाध्यक्षको रूपमा रहनु भएको छ। नेता अशोक चन्द राजनीतिको लामो यात्रामा निरन्तर अगाडि बढी नै रहनु भएको छ।